दर्शकवृन्द नमस्कार कार्यक्रम श्रम सरोकारमा हार्दिक स्वागत छ म किरण देउबा आजका हाम्रा अतिथि हुनुहुन्छ अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घका केन्द्रीय अध्यक्ष ईश्वर तिमिल सिन्हा उहाँलाई हार्दिक स्वागत छ हजुर धन्यवाद म सन्चै हुनुहुन्छ सर हजुर म सन्चै छु अनि कसरी चल्दैछ त तपाईँको राजनीतिक र क्रान्तिकारी मजदुर सङ्गठन र युनियनको चाहिँ राजनीतिक यात्रा किरणजी सबैभन्दा पहिला म तपाईँलाई आज छलफलमा जुन सहभागी गर्नुभयो त्यसै निम्ति म तपाईँलाई धन्यवाद दिन चाहन्छु र विषयवस्तुमा प्रवेश गर्न चाहन्छु खास गरी अहिले हामी म जुन सङ्गठनमा सम्बद्ध छु अथवा जुन सङ्गठनको म अध्यक्ष छु त्यसको अहिले यो फाल्गुन 2021-22 गते राष्ट्रिय सम्मेलन हुँदैछ र यो राष्ट्रिय सम्मेलनको तयारीको निम्ति हामी देशैभरि चाहिँ मजदुर सङ्गठनका चाहिँ विविध कार्यक्रमहरू लिएर गइरहेका छौँ अब यो सम्मेलन भन्ने बित्तिकै थाहा भइहाल्छ कि सम्मेलनमा दुईवटा कार्यभार हुन्छ एउटा नेपालको मजदुर आन्दोलनमा चाहिँ विद्यमान समस्याहरू के हुन् त्यसको समस्याको चाहिँ मूल ज्वरो पत्ता लगाउँ त्यसपछि यसको समाधान के हो भन्ने कुराको खोजी गर्नु र त्यो समस्याको चाहिँ समाधान गर्ने उपायको खोजी गर्नु त्यसको निम्ति हामी राष्ट्रिय सम्मेलन गर्छौँ एकदम र त्यो समस्या र समस्याको चाहिँ समाधान गर्न सक्ने एउटा कुशल नेतृत्वको निर्माण गर्ने नेतृत्वको टिम निर्माण गर्नु यो सम्मेलनको कार्यभार हो हामी त्यही युगीन कार्यभार खासमा तपाईँले एउटा चाहिँ अभियान चलाउनु भयो एउटा मजदुर हक र अधिकारको लागि बोल्ने कुरा गर्नुभयो यो विचार के हो खासमा आम चाहिँ मजदुरहरू तपाईँको सङ्गठनमा जोडिनुपर्ने आधारहरू के हुन् यो कुरालाई अलिकति स्पष्ट पारिदिनुहोस् न सबैभन्दा पहिला त मजदुर सङ्गठनको चाहिँ अब कार्यभार के हो भन्दा मजदुर वर्गको चाहिँ जीवनमा जुन सङ्कटहरू छ मजदुर वर्गले जुन समस्याहरूको चाहिँ समाधान खोजिराखेका छन् अथवा मजदुरहरूले अहिले आफ्नो पेसाभित्र र राजनीतिको क्षेत्रमा सामाजिक क्षेत्रमा जुन स्थान खोजिरहेका छन् त्यो स्थानको निम्ति चाहिँ जुन प्रतिबद्धता हामीले व्यक्त गरिरहेका छौँ अथवा जुन एउटा वैचारिक चाहिँ धारा हामीले निर्माण गर्न खोजिरहेका छौँ र चाहिँ दिशानिर्देश गर्न खोजिरहेका छौँ त्यो आधारमा चाहिँ मजदुरहरूलाई हामीले हाम्रो सङ्गठनको वरिपरि आकर्षित गर्ने हो हुनुपर्छ भन्ने हो त्यसको उद्देश्य के हो भने हामी नेपालका मजदुरहरूको चाहिँ मुक्ति र परिवर्तनको यात्रामा छौँ त्यो मजदुरवर्गको चाहिँ अहिलेको चाहिँ जीवन जुन जीवन छ त्यो जीवन मजदुरवर्गलाई स्वीकार्य छैन त्यो यो अस्वीकृत भइसकेको अथवा अस्वीकार्य जुन जीवन छ यो जीवनबाट हामी परिवर्तन चाहन्छौँ र मजदुरवर्गलाई चाहिँ नेपाली समाजको होइन एउटा बलशाली शक्तिको रूपमा चाहिँ स्थापित गर्न चाहन्छु त्यसको निम्ति मजदुरहरू हाम्रो सङ्गठनमा आउनुपर्छ भन्ने लाग्छ अब तपाईँले मजदुरहरू एउटा बलशाली सङ्गठन निर्माण गर्नको लागि त आउनुपर्छ भन्ने कुरा गर्नुभयो थुप्रै आन्दोलनहरू नेपालका मजदुरहरूले गरिसके आखिर के पाए त ती मजदुरहरूले र तपाईँको सङ्गठनबाट के पाउने अपेक्षामा छन् त ती मजदुर साथीहरू होइन त्यस हुनाले तपाईँले क्या कसरी ती मजदुरहरूको मुक्तिको सपना देख्नुभएको छ सबैभन्दा पहिला त किरणजी अब यो नेपालको मजदुर आन्दोलनको इतिहास देखिने हेर्दाखेरि निरन्तर मजदुरहरूले चाहिँ निश्चित समयमा तपाईँहरूले त धोका दिनुभयो नेतृत्व गर्नेहरूले त धोका दिनुभयो नि मजदुरहरूलाई निश्चित कालखण्डमा चाहिँ मजदुरहरूले ऐतिहासिक कार्यभार पुरा गरेको छ है मजदुर वर्गका चाहिँ आकाङ्क्षाहरू छन् ती आकाङ्क्षा पूर्तिको निम्ति पनि सङ्घर्ष गर्दै आएको छ होइन 2004 सालमा मजदुरहरूको चाहिँ आन्दोलनको प्रस्थान बिन्दु भनेर हामीले मान्न सक्छौँ त्यसपछि निरन्तर राणा विरोधी आन्दोलन पञ्चायत विरोधी आन्दोलन त्यसपछि अब यहाँसम्म आउँदा पछिल्लो चाहिँ 62-63 सम्मको आन्दोलन आउँदाखेरि यी सबै समयमा चाहिँ मजदुरहरूले आफ्नो ऐतिहासिक कार्यभार राजनीतिक रूपले पुरा गरेका छन् र पेसागत सङ्घर्षको पनि यसको एउटा लामै चाहिँ पृष्ठभूमि र सङ्घर्षको चाहिँ ऐतिहासिक विरासत छ यसका बावजुद पनि मजदुर वर्गले अहिले पनि मुक्ति पाएको छैन त्यो कुरा तपाईँसँग सहमत छु तर यो चाहिँ विशुद्ध एउटा चाहिँ कुनै सङ्गठनको मात्रै दोष नभएर समग्र मजदुर वर्गको चाहिँ जुन चेतना हो होइन जुन अहिलेको चाहिँ मजदुर वर्गले चाहिँ सामना गर्नुपर्ने जुन विचार हो जुन वर्गसँग चाहिँ उसले सामना गर्नुपर्ने हो त्यो वर्गसँग चाहिँ लड्नको निम्ति मजदुर वर्गले जुन आफूलाई चाहिँ तहमा उठाउनुपर्छ चेतनाको तहमा राजनीतिको तहमा विचारको तहमा त्यो चाहिँ अभिवृद्धि हुँदैछ हामी त्यहाँसम्म पुगिसकेपछि बल्ल मजदुर वर्गले समग्र आफूमाथि भएका चाहिँ उत्पीडनका चाहिँ सबै साङ्लाहरूलाई चाहिँ चुडाल्न सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ यसो भएको हुनाले हाम्रो सङ्गठनले धोका दियो अथवा चाहिँ केही गरेन भन्ने अर्थमा यसलाई नकारात्मक अर्थमा भन्दा पनि हाम्रा प्रयत्नहरूले कति काम गरे कति काम गर्न सकेनन् यसको वस्तुगत कारण के छ आत्मगत कारण के छ त्योतिर खोजी गर्नुपर्छ भन्ने लाग्छ मलाई तपाईँले चाहिँ कति प्रयास गरेका कुराहरू गर्नुभयो यहाँ त चाहिँ भरियाले भारी बोक्न नपाउने स्थिति छ हामीले थुप्रै चाहिँ भिडियोहरूमा समाचारहरूमा देखेका छौँ र थुप्रैका पीडाहरू उस्तै छन् आखिर तपाईँको आन्दोलनले ती मजदुर साथीहरूलाई के दिए त
अब यसलाई तपाईले पुनः मजदुरको आन्दोलनको कुरा गर्दै हुनुहुन्छ, त्यसले पनि त धोका देला नि त। यसमा हामीले के हेर्नु पर्छ भनेपछि, मजदुर वर्गले अहिलेसम्म केही पाएन भन्ने अर्थमा, पुरै निराशाको अर्थमा पनि होइन होइन, तर मजदुरहरूको अहिले जुन आकाङ्क्षा छन् त्यो आकाङ्क्षाको चाहिँ पुरा भयो भन्ने अर्थमा पनि होइन। हामी एउटा निरन्तर प्रक्रियामा होइन, परिवर्तनको प्रक्रियामा, सङ्घर्षको प्रक्रियामा छौँ। यो सङ्घर्षको प्रक्रियामा जबसम्म मजदुर वर्गले सिँगै राजनीतिक व्यवस्थालाई परिवर्तन गर्न सक्दैन, तबसम्म चाहिँ मजदुर वर्गले आफ्नो अपेक्षा, आफ्नो आकाङ्क्षाहरू पूर्ति गर्न सक्दैन। मजदुर वर्गको चाहिँ छुट्टी राज्य सत्ताको चाहिँ परिकल्पनाको चाहिँ हामी अपेक्षा गर्छौँ, हामीले चाहिँ त्यो परिकल्पना गरिराखेका छौँ। अथवा मजदुर वर्ग चाहिँ राज्य सत्तामा उसको चाहिँ आफ्नो न्यायोचित सहभागिता त्यो नभएसम्म मजदुर वर्गका चाहिँ अधिकारहरूको प्रत्याभूति हुँदैन। तर तपाईँले भनेको सोधेको प्रश्नको चाहिँ अर्को एउटा चाहिँ कुरा के पनि होला जस्तो लाग्छ मलाई भने, तपाईँले अहिले चाहिँ यो मजदुर वर्गले नेपालमा चाहिँ रोजगारीको चाहिँ जुन सम्भावना चाहिँ खोजिरहेको छ त्यो पनि नपाउनुको पछाडि चाहिँ केही कारण छन् कि होइन, यसमा सङ्गठनले के रोल खेल्यो, के भूमिका छ भन्ने जस्तो प्रश्न तपाईँले गर्नुभयो जस्तो लाग्छ मलाई। यदि त्यसो हो भने नेपालमा चाहिँ औद्योगिकरणको जुन प्रक्रिया हो त्यो प्रक्रियामा चाहिँ गत्यावरोध आउनुको परिणाम चाहिँ, अथवा त्यो प्रक्रिया नेपाली समाजको यो निर्वाहमुखी अर्थतन्त्रलाई परिवर्तन गरेर औद्योगिकरणको दिशातिर जाने चाहिँ जुन प्रक्रिया हो त्यो अवरोध हुनुको चाहिँ परिणाम चाहिँ अहिले यहाँ बेरोजगारीको जुन एउटा चाहिँ ऊ चलिरहेको छ होइन, बेरोजगारीको चाहिँ भयावह अवस्था जुन बनिरहेको छ त्यो चाहिँ त्योसँग सम्बन्धित छ, नेपालको समग्र अर्थतन्त्रको परिवर्तनसँग चाहिँ सम्बन्धित छ। तपाईँले एउटा कुरा गर्नुभयो अब मजदुरहरूको सत्ता आवश्यक छ भनेर, के नेपालमा मजदुर आन्दोलनले फेरि मजदुरहरूको सत्ता स्थापना गर्ने सम्भावना छ? यो मैले मजदुर आन्दोलनको कुरा गर्दाखेरि चाहिँ हामीले यो संसारमा चाहिँ दुईवटा चाहिँ क्रान्तिहरूलाई हामीले सम्झाउनुपर्छ र म त्यो सम्झाउन चाहन्छु। खास गरी 1799 फ्रान्सेली क्रान्ति, 1917 चाहिँ बोल्सेविक क्रान्ति, त्योभन्दा अगाडि त दास क्रान्ति भएको थियो नि ईसापूर्व 73 त। यो आजको युगको, नयाँ युगको, अहिलेको युगको भनौँ न, अहिलेका युगका चाहिँ दुईवटा क्रान्तिका मोडलहरू छन्। फ्रान्सेली क्रान्तिले बुर्जुवा वर्ग, खास गरी पुँजीपति वर्गको चाहिँ नेतृत्वमा मजदुर वर्गलाई पनि समावेश गरेर पुँजीवादी क्रान्तिको चाहिँ बाटो कोर्यो, अथवा त्यो दिशातिर चाहिँ समाजलाई डोर्यायो। यो बोल्सेविक क्रान्ति जुन क्रान्तिले चाहिँ सर्वसाधारण वर्गको नेतृत्वमा अहिले समाजमा विद्यमान चाहिँ सम्पत्तिको चाहिँ न्यायोचित वितरण गर्ने चाहिँ समाजवादी व्यवस्थातिर लाने, वैज्ञानिक समाजवादतिर जाने एउटा नयाँ चाहिँ बाटोतिर लिएर गयो। यसरी हेर्दा हामी चाहिँ अहिलेको चाहिँ विश्वमा, नेपालमा मात्रै होइन संसारैभरि एउटा क्रान्तिको सम्भावना छ, त्यो पनि मजदुर वर्गको नेतृत्वमा। यसको पछाडिको कारण के छ? हामीले वस्तुगत कारणमा जानुपर्छ, तथ्यहरूमा जानुपर्छ, डाटाहरूमा जानुपर्छ कि पत्ता लाग्छ कि नेपाली समाज र संसारै पनि कुन दिशातिर जाँदैछ भन्ने कुरा, हामी इतिहासका चाहिँ सच्चाइको आधारमा त्यो दिशा चाहिँ यतातिर जाँदैछ भनेर हामी अनुमान गर्छौँ। त्यस्ता के आधारहरू छन् जसले एउटा मजदुर क्रान्ति निर्माण गर्न सक्छ? अब पुँजीपति वर्ग अहिले असफल भयो, संसदीय व्यवस्था असफल भयो, संसारैभरि चाहिँ पुँजीवाद असफल भयो। पुँजीवाद किन मर्दैछ, पुँजीवाद कसरी मर्दैछ भन्ने जस्ता चाहिँ ठुल्ठुला चाहिँ लेखकहरू चाहिँ अहिले विमर्शमा छन् है, यो युरोप अमेरिकातिर पनि। भनेको मतलब पुँजीवाद जुन प्रतिस्पर्धात्मक चरित्रको कारणले पुँजीवाद टिकेको थियो, पुँजीवाद चाहिँ अहिले एकाधिकार पुँजीवादमा बदलियो। यो एकाधिकार पुँजीवाद भनेको चाहिँ पुँजीवाद नभएर यो पुँजीपति वर्ग अथवा पुँजीवादको चाहिँ एउटा मरण उन्मुख अवस्था हो, र त्यो पुँजीवाद मरेपछि कहाँ जान्छ त भन्दा, समाजमा जुन वर्ग चाहिँ बहुसङ्ख्यक छ, जुन वर्ग चाहिँ वर्गीय हिसाबले सचेत छ, अथवा समाजको नयाँ युगलाई नेतृत्व गर्न चाहिँ सक्ने सक्षम वर्ग जुन छ त्यो वर्गले नेतृत्व गर्ने हो। त्यो अब हाम्रो हिसाबले, हाम्रो अध्ययनको हिसाबले, ऐतिहासिक तथ्यको हिसाबले चाहिँ मजदुर वर्ग मात्र त्यत्रो एउटा चाहिँ बलशाली शक्ति हो, सङ्गठन हो, अथवा चाहिँ तागत हो जसले चाहिँ नयाँ युगको नेतृत्व गर्न सकोस्, त्यो चाहिँ शक्ति भनेको अहिले विश्वभरि नै मजदुर वर्ग हो, र त्यो वर्गले चाहिँ क्रान्ति गर्छ भन्ने चाहिँ एउटा सैद्धान्तिक रूपमा भन्न सकिन्छ। तपाईँले चाहिँ अहिले भन्नुभयो कि संसदीय राजनीति असफल भयो भनेर भन्नुभयो कि नेपालमा यति लामो सङ्घर्ष गरेर मजदुरहरूले, आम नागरिकहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउँदै गर्दा तपाईँले यो संसदीय प्रणाली असफल भयो, नयाँ ल्याउनुपर्छ भन्नु खोज्नु भएको हो? संसदीय व्यवस्था संसारैभरि असफल भयो, यसो संसदीय व्यवस्था मात्रै अहिले पुँजीवाद असफल भयो भने मैले नेपालको कुरा गर्नुहुन्छ भने, नेपालमा संसदीय व्यवस्था असफल भयो, तपाईँहरूले नै ल्याउनु भएको हो नि त यो संसदीय व्यवस्था। प्रचण्डहरूसँग तपाईँहरूले हातेमालो गर्नुभयो, बन्दुक उठाउनु भयो। पहिला म यसलाई टुङ्ग्याउनु दिनुहोस् कि नेपालमा संसदीय व्यवस्था किन असफल भयो भने, संसदीय व्यवस्थाको चाहिँ आधारभूत चरित्र भनेको प्रतिस्पर्धा हो होइन, सत्तापक्ष र प्रतिपक्ष हो। जब सत्तापक्ष र प्रतिपक्षको बिचमा चाहिँ साझा उद्देश्यको निम्ति गठबन्धन हुन्छ, उनीहरूको बिचको प्रतिस्पर्धालाई समाप्त पार्छन्, त्यो भनेको चाहिँ कार्टेलिङ हो। जब कार्टेलिङमा गयो भनेपछि यसले प्रतिस्पर्धालाई समाप्त गर्यो, पुँजीपति वर्ग चाहिँ आफ्नो नाफाको निम्ति, आफ्नो साझा हितको निम्ति चाहिँ मिले
है यिनीहरूले चाहिँ मजदुरहरूको सङ्गठनलाई चाहिँ विघटन गर्न खोजे, उनीहरूले मजदुर सङ्गठन बनाउन दिँदैनन् होइन, खतम पार्छन्। तर पुँजीपतिहरूको चाहिँ सङ्गठन चाहिँ संसार अहिले सबभन्दा बढी चाहिँ प्रचलनमा छ होइन, फिल्डमा छ, व्यवहारमा छ, किनभने उनीहरूकै सङ्गठनले चाहिँ सरकारसँग वार्ता गर्छ, उनीहरूकै सङ्गठनले आन्दोलन गर्छ, उनले हडताल गर्छन् अनि सरकारले उनीहरूसँग वार्ता गर्छ। आज ट्रेड युनियनहरू जुन जुन वर्गीय रूपमा सबभन्दा बढी चाहिँ शोषणमा परेको छ, उत्पीडनमा परेको छ, थिचोमिचोमा परेको छ, सबभन्दा बढी चाहिँ श्रम जसले गर्छ, जसले निर्माण गर्छ, सिर्जना गर्छ, रचना गर्छ, त्यो वर्गलाई चाहिँ सङ्गठनबाट चाहिँ समाप्त पारिएको छ। यो अवस्था छ। अब म तपाईँको प्रश्नको यो अन्तिम उत्तरतिर जान्छु कि यो व्यवस्था त हामीले ल्याएकै हो होइन, हिजो हामीले ल्याएकै हो, यसले जुन काम होइन जुन प्रयोजन थियो यसको प्रयोजन पुरा भयो, त्यो हिजो गरेको काम पनि ठिकै थियो। यसको आयु जम्मा 20 वर्ष हो, यो पर्याप्त हो 20 वर्ष भने संसदीय नेपालको संसदीय राजनीतिको आयु 20 वर्ष मात्रै हो। 20 वर्षमा यसले आफ्नो चाहिँ मृत्युका चाहिँ केही न सिम्टमहरू लक्षणहरू चाहिँ यसले देखायो। यसको आयुको निर्धारण गर्नको निम्ति त म ज्योतिषी होइन, तर यसले आफ्नो लक्षण देखायो, मृत्युको लक्षण देखायो। कसरी थियो? किनभने यसले चाहिँ प्रतिस्पर्धालाई निषेध गर्यो, एउटा वर्गलाई निषेध गर्यो, मुठीभर मान्छेहरूको हातमा धन शक्ति र सामर्थ्यहरू चाहिँ संकेन्द्रित गर्यो, दलाल र नोकरसाही पुँजीपति वर्गहरू चाहिँ सत्तासीन छन्, तिनको बलमा चाहिँ यहाँ जे गरे पनि हुन्छ भन्ने जस्तो आधारभूत चाहिँ यसका चाहिँ राज्यका जुन आदर्शहरू हुन् होइन, संसदीय व्यवस्थाको आदर्श भनिएको चिजलाई नै यसले समाप्त पार्यो। आदर्शको मृत्युपछि त्यो व्यवस्था पनि गर्छ, किनभने यो एकदम विकृत र कुरूप देखियो भने। अब तपाईँहरूले नयाँ एउटा नवीन एउटा व्यवस्था ल्याउने कुरा गर्दै हुनुहुन्छ, हजुर त्यो कस्तो व्यवस्था हो? हामीले मजदुर र किसानको एकतामा आधारित नयाँ खालको चाहिँ व्यवस्था, जुन व्यवस्थामा मजदुर वर्गको चाहिँ किसान वर्गको चाहिँ राजनीतिक सहभागिता होस्, तिनीहरूको नेतृत्व होस्, जहाँ देशभक्तहरू पनि अटाउन्, यस्तो खालको त्यो राज्य व्यवस्था कस्तो हुन्छ, त्यसको चाहिँ संरचना कस्तो हुन्छ? अब यो संरचनाको कुरा गर्दा हामीले कतिपय कुराहरू चाहिँ त्यसको प्रणाली कस्तो किसिमको बन्छ, मूल त मजदुर चाहिँ नेतृत्वहरूले यो कुरा त बुझ्नु पऱ्यो नि। हामीले कतिपय कुराहरू चाहिँ समयभन्दा अगाडि नै बहस गर्नु त्यति मनासी भन्नु, समयको चाहिँ बर्बादी मात्रै हुन्छ, संरचना कसरी निर्माण हुन्छ। तर हामी यसको सैद्धान्तिक रूपमा यति कुरा चाहिँ हामीले भन्नुपर्छ, अहिले नै भन्नुपर्छ कि मजदुर र किसानको राजनीतिक प्रतिनिधित्वको चाहिँ जुन प्रश्न छ होइन, त्यसको समाधान गरिन्छ। अहिले जसरी चाहिँ पुँजीपति वर्गले चाहिँ अहिले राज्य सत्तामा होइन जसरी पहुँच प्रभाव विस्तार गरेको छ, त्यही ठाउँमा चाहिँ मजदुर वर्ग पुग्नुपर्छ र किसान पुग्नुपर्छ, देशभक्त पुग्नुपर्छ, यस्तो खालको चाहिँ व्यवस्थाको हामीले परिकल्पना गरेका छौँ। त्यो कसरी हुन्छ भन्ने कुरा त सम्बन्धित आन्दोलनकारी चाहिँ शक्तिहरूको बिचको चाहिँ बहस विमर्शबाट चाहिँ निरूपण गर्ने कुरा हो नि, त्यो अहिले नै भविष्यवाणी गरेर हामीले बनाइदिएको चाहिँ रोड म्यापमा हिँड भनेर घोषणा गरिदिने कुरा होइन। हामीले अहिले अपिल गर्ने हो कि यो व्यवस्थाले काम दिँदैन, अब हामी जनवादी व्यवस्थातिर जानुपर्छ र नौलो जनवादी व्यवस्था जसले चाहिँ नेपालको चाहिँ सामन्तवादी शोषण उत्पीडन यहाँका चाहिँ नोकरसाही तथा दलाल पुँजीपति वर्गको चाहिँ शोषण उत्पीडनबाट मुक्त भएको व्यवस्थातिर जानुपर्छ र अपिल गर्ने प्रश्न चाहिँ मुख्य। यो त तपाईँले चाहिँ एउटा मार्क्सवादी विचारधाराको कुरा राख्दै हुनुहुन्छ, अथवा विश्वबाट मार्क्सवादी विचारधाराको मृत्यु भइसक्यो भनेर चाहिँ कुरा गर्दै गर्दा समाजमा चाहिँ त्यो कुराको चाहिँ व्यापक अहिले बहस हुँदै गर्दा तपाईँले फेरि मार्क्सवादी विचारधारा बोकेर चाहिँ एउटा नवीन क्रान्ति मजदुरहरूको क्रान्ति सम्भव कसरी देख्नुभयो? अब किरणजी यो तपाईँले सम्भव छ 1990 चलेका चाहिँ बहसका कुरा अहिले ल्याउनु भयो, त्यसपछि 1990 अहिले 32 वर्ष समय अगाडि बढिसकेका छ, संसारभरि अहिले के विमर्श छ भन्ने कुरामा हाम्रो ध्यान सम्भवतः अलिक कम पुगेको छ भन्छु म चाहिँ। यदि हामीले अहिलेको चाहिँ बहसलाई हेऱ्यौँ भने संसारभरि चाहिँ उदारीकरणले चाहिँ अन्तर साम्राज्यवादी अन्तर्विरोधलाई कसरी चर्काइदिएको छ, बलिया राष्ट्रहरू साम्राज्यवादी मुलुकहरू कसरी चाहिँ संसार लुट्नको निम्ति भागभन्डा गर्नको निम्ति युद्धमा चाहिँ संलग्न हुँदैछन्, तिनले मजदुर वर्गमाथि चाहिँ संसारैभरिबाट चाहिँ कसरी श्रमको चाहिँ दोहन गरेर प्राकृतिक साधन र स्रोतको चाहिँ दोहन गरेर धन चाहिँ मुठीभर मान्छेहरूको हातमा संकेन्द्रित गर्दैछ भन्ने प्रश्नतिर हामीले हेऱ्यौँ भने मार्क्सवाद असफल भयो, बहुसङ्ख्यक मान्छेहरूको राज्य असम्भव छ, मजदुर वर्गले राजनीतिमा चाहिँ पहुँच विस्तार गर्ने कुरा, मजदुर वर्गको चाहिँ प्रभाव भएको चाहिँ व्यवस्था स्थापना गर्ने कुरा चाहिँ असम्भव छ भन्ने कुरा त भयानक चाहिँ झुट इतिहासको ऐतिहासिक रूपले खण्डित भइसक्यो, भयानक झुट हो त्यो झुट। स्वयं अहिले पुँजीपति वर्ग चाहिँ बोल्न चाहिँ भनौँ त्यति आत्मविश्वास त छैन कि चाहिँ अब मार्क्सवादको औचित्य समाप्त भयो भनेर भन्ने कुरा सम्भवतः उनीहरू पनि फिर्ता लिँदैछन् मैले त्यहाँ देखिरहेको छु भने अझै मार्क्सवाद बलियो छ भन्ने बुझाइ हो तपाईँको। नेपालका सारा चाहिँ पुँजीपति वर्ग सारा चाहिँ सामन्तहरू अहिले के भन्दैछन् संविधानमा उनीहरूले के भनेर लेखेका छन् भन्दा हामी वैज्ञानिक समाजवादतिर जान्छौँ के हो भलै उनीहरू समाजवाद भलै उनीहरू चाहिँ यहाँ भ्रम सिर्जना गरिरहेका छन् उनीहरूले आफ्नो स्वार्थको निम्ति चाहिँ यो वैज्ञानिक समाजवादको कुरा गरेर यो चाहिँ मजदुर वर्गमाथि किसान वर्गमाथि
देशभक्तहरूमाथि धोका दिन खोजिरहेका छन्। तर पनि उनीहरू त्यो भन्दा विवश छन्। भन्नुको मतलब के हो भन्दाखेरि अब यसको विकल्प के हो भन्दा वैज्ञानिक समाजवादै हो भन्ने कुरामा त उनीहरूको स्वीकारोक्ति छ। तपाईँले यो चाहिँ वैज्ञानिक समाजवादको कुरा गर्दै गर्दा आम श्रमजीवी, आम नागरिकहरू, आम किसान मजदुरहरूलाई यो वैज्ञानिक समाजवाद के हो भन्ने कुरा थाहा छ? त्यो हाम्रो दायित्व हो बुझाउने। तपाईँले किन बुझाउन सक्नु भएन? यो एउटा प्रक्रिया हो कि हामीले कुनै पनि चिज होइन कुनै पनि चिज रातारात कसैलाई कण्ठस्थ पार्न सकिने विषय होइन। यो त आम सङ्घर्षको जुन प्रक्रियाबाट बुझ्दै जाने प्रश्न हो। हामी त्यसैमा क्रियाशील छौँ। कति वर्ष लाग्छ, यति वर्ष लाग्छ भन्ने कुरा त हुन्छ नि त, एउटा कोर्स हुन्छ नि त। तपाईँको चाहिँ 20 वर्ष लाग्ने हो कि 30 वर्ष लाग्ने हो कि? नेपालमा त यो समाजवाद हुँदै वैज्ञानिक समाजवादको कुरा 2006 सालदेखि चलिरहेको छ, अहिलेसम्म किन बुझाउन सकेन त तपाईँहरूले? मैले अहिले सुरुमै भने यो क्रान्तिका आदर्शहरू, यो फ्रान्सेली क्रान्तिको आदर्श, त्यसले 400 वर्ष चाहिँ समाजमा नेतृत्व गर्यो। हामीले अहिले बोल्सेविक क्रान्तिको आदर्शको चाहिँ पूर्वपछि गरिरहेका छौँ। मजदुर वर्ग हुनुको नाताले संसारैभरि चाहिँ बोल्सेविक क्रान्तिको स्पिरिट अनुसार नै अब क्रान्तिका चाहिँ बाटाहरू, ढोकाहरू खुल्दैछन् भन्ने कुराको हामीले चाहिँ प्रक्षेपण पनि गरिरहेका छौँ, अनुमान पनि गरिरहेका छौँ। भनेपछि हामी त्यो दिशातिर जानको निम्ति चाहिँ समाजलाई झगझगाउँदैछौँ। यसो मतलब एउटा निश्चित समय भन्ने कुरा होइन, त्यो सङ्घर्षको प्रक्रिया कसरी चाहिँ विकास हुँदै जान्छ भन्ने कुरा चाहिँ हामीले अझै चाहिँ अझै यसलाई चाहिँ ठोस रूपमा भन्न सक्ने अहिले बेला त भइसकेको छैन, तर त्यो दिशातिर जान्छ भन्ने कुरा चाहिँ हामी एकिन साथ भन्न सक्छौँ। एकिनका साथमा तपाईँले चाहिँ त्यतातिर जान्छ भन्ने कुरा त गर्नुभयो, अनि तपाईँले बोकेको विचारधाराबाट अनि यो नेपालका मजदुरहरूको मूलत चाहिँ उत्पीडित वर्ग जो पीडित वर्ग छ त्यो वर्गको चाहिँ मुक्ति हुन्छ, त्यसको सम्भावना के छ? तपाईँले अहिले भन्नुभयो पुँजीपति दलाल वर्गहरूले नेतृत्व गर्यो भन्नुभयो, अनि उहाँहरूसँग लड्ने आधारहरू के छन् त? मजदुर वर्गसँग लड्ने आधार के छ त? व्यवस्थासँग लड्ने, श्रमजीवीहरूले लड्ने के आधार छ त? सबैभन्दा पहिला त हामीले यो मुक्तिको कुरा गर्दा बन्धन के हो भनेर बुझ्नु पर्यो होइन। मजदुरहरूमाथि भएका चाहिँ बन्धनहरू के हुनु भन्दा यहाँका चाहिँ नोकरसाहहरू होइन, दलालहरू, सामन्तहरू, यिनको मिलो मतमा मजदुरहरूको चाहिँ श्रमको दोहन गर्नु, नेपालका चाहिँ बहुसङ्ख्यक मान्छेहरूलाई चाहिँ विदेशी कमारा बनाउन चाहिँ बाध्य बनाउनु, नेपालको चाहिँ जुन औद्योगिकरणको प्रक्रिया हो त्यसलाई अवरोध गर्नु, दलाल पुँजीपति वर्ग मुख्य चरित्र के, नेपालको औद्योगिकरणको प्रक्रिया, नेपालमै उद्योग धन्दाको विकास गर्ने प्रक्रियालाई चाहिँ अवरुद्ध गर्नु र सजिलै गरी कमारा निर्यात गरेर गरी चाहिँ नेपालको चाहिँ श्रम शक्तिलाई विदेश निर्यात गरेर त्यसबाट कमिसनमा बाँच्नु, यो राज्य व्यवस्थाको चरित्र हो। भनेपछि हामी यसबाट पहिला मुक्त हुनुपर्छ। यसबाट मुक्त हुने भनेको चाहिँ हामीले नेपालमा औद्योगिकरणको प्रक्रियामा जानु पर्यो, नेपाललाई स्वाधीन आत्मनिर्भर अर्थतन्त्रमा चाहिँ लानुपर्छ। त्यसरी कसरी सम्भव? औद्योगिकरणको प्रक्रियामा जानुपर्छ। उद्योग धन्दा चाहिँ नेपालमै, नेपालको चाहिँ आवश्यकता धान्ने खालका चाहिँ उद्योग धन्दा नेपालमै स्थापना गर्नुपर्छ। यति सानो अर्थतन्त्र भएको देशले तपाईँले भनेको जस्तो उद्योगहरू खोल्दै जाने र रोजगारी दिने सम्भावना कति सम्भावनाको कुरा हो त्यो? होइन, अर्थतन्त्र ठुलो र सानो त मान्छेले बनाउने कुरो हो नि होइन, पहिले थियो छ भनेर त त्यसो भए त परिवर्तनै हुँदैन। जब हामी परिवर्तनको अपेक्षा गर्छौँ भने नेपालको चाहिँ सानो अर्थतन्त्रलाई ठुलो बनाउने त्यो काम गर्दा कसको हो त? कसरी बन्छ? हाम्रो हो। त्यो भने हामीले कच्चा माल निर्यात गर्ने पोलिसीलाई बन्द गर्नुपर्छ, प्राकृतिक साधन स्रोतलाई चाहिँ निर्यात गर्ने कुरालाई बन्द गर्नुपर्छ, यहीँ औद्योगिकरणको प्रक्रियामा जानु पर्यो, विद्युतीकरणमा जानु पर्यो होइन। अब विदेशीहरू चाहिँ सामान ल्याएर चाहिँ यहाँ खपत गर्ने, चाउचाउ बेच्नको निम्ति चाहिँ हामी चाहिँ गाउँ गाउँमा चाहिँ बाटा खन्ने चाहिँ बाटोतिर चाहिँ त्यो दिशातिर चाहिँ जानु हुँदैन। त्यो मोडेलबाट चाहिँ हामी जान्छौँ भनेपछि नेपालको औद्योगिकरणको प्रक्रिया चाहिँ अवरोध हुन्छ। नेपालमा जमिन छ, जमिनको चाहिँ कृषिलाई चाहिँ आधुनिकीकरण गर्नु पर्यो, कृषिमा मान्छे चाहिँ उत्पादन गरेर बाँच्न सक्छु भन्ने कम्तीमा चाहिँ विश्वास हुनु पर्यो, त्यो खालको चाहिँ वातावरण हुनु पर्यो। यहाँ किसानहरूले पहिला, सबभन्दा पहिला त किसानहरूलाई मुक्त गराउनुपर्छ कि जमिनको चाहिँ द्वैत स्वामित्वको अन्त्य गर्नुपर्छ किसानको पक्षमा, अनि किसानलाई चाहिँ सहकारीको आधारमा चाहिँ उत्पादनमा लाउनुपर्छ र त्यो उत्पादन गरेपछि किसानले चाहिँ उत्पादन गरेको चाहिँ श्रम गरेको चाहिँ आफ्नो पसिनाले चाहिँ आफू बाँच्न सक्ने, शिक्षा स्वास्थ्य रोजगार लगायतका क्षेत्रहरूमा उसले चाहिँ आफ्नो श्रमबाट चाहिँ आफ्ना चाहिँ सन्ततिहरूलाई त्यो ठाउँमा चाहिँ हुने खर्चको चाहिँ व्यवस्थापन गर्न सक्ने। अनि अहिले अर्को क्वेसनतिर फर्किँ कि तपाईँले चाहिँ जुन सङ्गठनको नेतृत्व गरिराख्नु भएको छ अनि त्यो सङ्गठनले अहिले के गतिविधि गरिराखेको छ त? हाम्रो सङ्गठनले मैले भने हाम्रो चाहिँ अब झन्डै 4 वर्ष हाम्रो भयो राष्ट्रिय चाहिँ भेला सम्पन्न भएको होइन। यो 4 वर्षको अवधिमा हामीले के काम गऱ्यौँ, के काम गर्न बाँकी छ र अहिलेको चाहिँ बदलिँदो परिस्थितिमा अहिले चाहिँ जुन 4 वर्षको बिचमा त निकै ठुला चाहिँ परिवर्तनहरू भएका छन्। यहाँ चाहिँ श्रम बजारको क्षेत्रमा नियम कानुनहरू बदलिएका छन् होइन। अब यहाँका चाहिँ पुँजीपति वर्गका चाहिँ प्रवृत्तिहरू बदलिएका छन्।
अब अहिले चाहिँ नि सिंहै चाहिँ नि राज्य व्यवस्थाकै चरित्रमा पनि कयौँ कुरा चाहिँ परिवर्तन भएको छ है संसदीय चाहिँ चरित्रमा पनि कयौँ कुरा परिवर्तन भएको छ मैले अघि उल्लेख गरिसकेँ अनि यस्तो अवस्थामा मजदुर वर्गले कस्तो खालको चाहिँ कार्यक्रम अगाडि बढाउँदा कस्तो खालको कार्यनीति लिँदाखेरि चाहिँ ठिक होला भनेर यसको बारेमा विमर्श गर्नको निम्ति हामीलाई एउटा चाहिँ राष्ट्रिय सम्मेलनको चाहिँ खाँचो परेछ र हामी त्यो राष्ट्रिय सम्मेलन सम्पन्न गर्नु र त्यो सम्पन्न गरेको राष्ट्रिय सम्मेलनले चाहिँ जुन विचार निर्माण गर्छ त्यो निर्मित विचारको आधारमा चाहिँ नेतृत्व गर्नको निम्ति चाहिँ हामी एउटा तयारी गर्ने तपाईँले गरेको सम्मेलनबाट तपाईँले गरेको चाहिँ सङ्गठनको नेतृत्वबाट मजदुरहरूले चाहिँ अपेक्षा के गर्न सक्छन् त अहिले नेपालका मजदुर प्रचण्डहरूले जस्तै फेरि तपाईँहरूले पनि धोका दिने हो कि भन्ने आशंका मजदुरहरूमा छ यो थुप्रै ठाउँमा हामीले पनि छलफल गर्दा मजदुरहरूको आवाज सुन्दा देखेका छौँ सुनेका छौँ यस हुनाले तपाईँहरूले पनि धोका नदिने के आधार छ त सबैभन्दा पहिला यो यसलाई पुष्टि गर्ने कुराहरू के छ यसलाई पुष्टि गर्ने कुरा भनेको हाम्रो चाहिँ सैद्धान्तिक निष्ठा प्रतिबद्धता र हाम्रो चाहिँ यसको इतिहास अन्तर सङ्घर्षको इतिहास हिजो किन हामी चाहिँ इतिहासले त केही दिँदो रहेनछ नि त तपाईँले चार पाँच वर्षको लामो यात्रा त्योभन्दा पनि पूर्व दस वर्ष जनयुद्धको यात्रा गर्दै गर्दा हिजो छ महिनामा मान्छेले पार्टी खोलेर चाहिँ सत्तामा पुगिसके त्यत्रो बहुमत ल्याएका छन् अनि तपाईँहरू चाहिँ गर्ने गर्ने भन्नुहुन्छ कहिले हामीले खोजेको प्रहसन होइन हामीले खोजेको क्रान्ति हो अहिले जो प्रहसन भइराखेको छ त्यसलाई तपाईँले छ महिनामा पार्टी खोलेर गरिएको प्रहसनको महत्त्व तपाईँले यहाँ दर्शन खोज्नुभयो वास्तवमा नेपाली जनताले अहिले प्रहसन खोजिरहेको छैन नेपाली जनताले परिवर्तन खोजिरहेको छ यो छ महिने पार्टीहरूको कुरातिर चाहिँ हामीले यो परिवर्तनको चाहिँ अपेक्षा गऱ्यौँ छ महिने पार्टीबाट भने हामी प्रहसनमा चाहिँ विश्वस्त भयौँ भन्ने जस्तो लाग्छ मलाई भनेपछि छ महिना आउने पार्टीहरू चाहिँ सही छैनन् भन्न खोज्नु भएको हो त्यो एक किसिमको चाहिँ ठट्टा हो कसरी त्यो ठट्टा हुनसक्छ तपाईँले आक्षेप लगाउनु खोज्नु भएको त होइन नि मैले कुनै आक्षेप लगाएको होइन उनीहरूका चाहिँ घोषित कार्यक्रमहरू उनका प्रतिबद्धताहरूलाई हामीले पढ्यौँ भने ठिक ढङ्गले उनका चाहिँ दस्तावेजहरूलाई अध्ययन गऱ्यौँ भने उनका कार्यशैलीहरूलाई अध्ययन गऱ्यौँ भने उनका नेताहरूलाई चाहिँ बुझ्यौँ भने चिन्यौँ भने यो कुरा प्रष्ट छ नि सबै ठट्टा छ मजाक भइराखेको छ जब तपाईँ जनताका चाहिँ गम्भीर आकाङ्क्षाहरूको चाहिँ पूर्ति गर्ने तपाईँसँग सामर्थ्य छैन तपाईँ ठट्टा गर्नुहुन्छ मजाक गर्नुहुन्छ अनि तपाईँहरूले कहिले पुरा गरिदिनु हुँदैन त अनि अर्कोले आउने कुरा त भइहाल्यो नि हामीले विचारधारात्मक रूपमा हामीले बाटो स्पष्ट पार्ने हो मार्गनिर्देशन गर्ने हो त्यसमा हामी मजदुरसँग सँगै बसेर चाहिँ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्ने हो हामी त्यसमा निरन्तर चाहिँ साधनरतै छौँ त्यसमा कुनै दुविधै छैन अब यसको मतलब चाहिँ अब हामीले असल चिज प्राप्त गर्न सकेनौँ भने होइन हामीले अपेक्षा गरेको चिज प्राप्त गर्न सकेनौँ भने यही चाहिँ जोकिङ भनी गरेर चाहिँ समय बिताउँ भन्ने जस्तो कुरा त तपाईँको न्यायोचित होइन त्यो वैज्ञानिक कुरा पनि होइन होइन त्यो चाहिँ जनताको हितमा पनि छैन अनि जनताले त त्यत्रो मत दिए नि हितमा नभए किन दिए त तपाईँहरूलाई त देखाएन तपाईँहरूको जनमत छैन जनतालाई हामीले यसको विकल्पको बारेमा ठिक ढङ्गले बुझाउनुको निम्ति जति मिहिनेत गर्नुपर्ने थियो हाम्रो मिहिनेत अपर्याप्त भयो त्यस कारण जनताले चाहिँ प्रहसन किन तपाईँहरू अल्छी हुनुभयो आलसी हुनुभयो होइन हाम्रो शक्तिले पुगेन किन पुगेन त शक्ति हामीले तपाईँले यत्रो लामो अध्ययन सङ्घर्ष गर्ने कुरा गर्नुभयो अनि छ महिनाको मान्छेको चाहिँ पहुँच पुग्ने तपाईँको नपुग्ने आधार के हो त किन यसको के हो समीक्षा होइन हामीले ती कर्पोरेट चाहिँ थ्योरीहरूलाई ल्याएर हामीले मजदुर वर्गका चाहिँ आकाङ्क्षाहरूलाई चाहिँ गलत ढङ्गले व्याख्या गर्न मिल्दैन त्यो सबै कर्पोरेट थ्योरीहरू होइन जसले चाहिँ नि जनतालाई भ्रम सिर्जना गरिरहेको छ होइन ठुल्ठुला सूचनाको चाहिँ भ्रमद्वारा जनताहरूलाई चाहिँ एउटा गलत बाटोतिर चाहिँ लान उद्धत बनाइरहेको छ तिनलाई हामीले विकल्पको रूपमा चाहिँ बुझ्नु बुझाउनु र त्यो व्याख्या गर्नु हुँदैन अब हाम्रो कुरा रह्यो हामी यो क्रान्तिमा चाहिँ जुन धोका भयो अरे नेपालको चाहिँ जनवादी क्रान्तिमा जुन गम्भीर धोका भयो कस्तो धोका भयो भन्दा यो चिनको एउटा चाहिँ प्रतिक्रान्तिको इतिहास छ जो नेतृत्व मरेपछि त्यहाँ प्रतिक्रान्ति भयो बिना रक्तपात मुख्य नेतृत्व मरेपछि माओ सेतुङको मृत्युपछि वाको फेङको नेतृत्वमा त्यहाँ प्रतिक्रान्ति भयो त नेपालको चाहिँ प्रतिक्रान्तिको चाहिँ इतिहास चाहिँ अर्को छ कस्तो छ भने मुख्य नेतृत्वले नै प्रतिक्रान्तिको नेतृत्व गर्यो त्यसकारण नेपालको चाहिँ प्रतिक्रान्ति चाहिँ अलिक युनिक कसले प्रचण्डले गरे भन्न खोज्नु भएको प्रतिक्रान्ति प्रचण्ड बाबुरामजीको नेतृत्वमा प्रतिक्रान्ति भयो त्यस कारणले चाहिँ त्यो प्रतिक्रान्तिलाई चाहिँ बुझाउनुको निम्ति हामीलाई चाहिँ धेरै गाह्रो भयो किनभने मुख्य नेतृत्वले नै प्रतिक्रान्ति गर्यो जो माथि सबभन्दा बढी चाहिँ भरोसा गरिएको थियो सबभन्दा बढी चाहिँ जसलाई स्थापित गरिएको थियो पार्टीले क्रान्तिले स्थापित गरेको चाहिँ मूल नेतृत्वले नै दुवैजना नेतृत्वले चाहिँ त्यसको अगुवाई गरे प्रतिक्रान्तिको नेपालको चाहिँ एउटा लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउने कुराको आन्दोलनलाई चाहिँ प्रचण्डले गद्दारीपूर्वक धोका दिएको हो तपाईँको यहाँ अवसर नेपालमा गणतन्त्रसम्म आउने प्रश्नलाई हामीले धोका भन्दैनौँ हाम्रो चाहिँ आकाङ्क्षा भनेको चाहिँ जनवादी क्रान्तिको आकाङ्क्षा हो
यो एउटा टर्निङ पोइन्ट मात्रै थियो होइन, यहाँभन्दा हामी अगाडि बढ्न पर्थ्यो एकदमै, तर यो यहाँबाट चाहिँ यो नेतृत्व चाहिँ पछाडि हट्यो कोसँग भन्दा यहाँका दलाल तथा सामन्तहरूसँग नोकरसाहहरूसँग चाहिँ सम्झौता गरेर पुग्यो, त्यसले मजदुर वर्गसँग किसानसँगको चाहिँ सम्बन्धलाई अटुट रूपमा लिएर जानु पर्थ्यो र क्रान्तिको चाहिँ निरन्तर नेतृत्व गर्न पर्थ्यो, त्यसले मजदुर र किसानलाई धोका दियो, नोकरसाह र चाहिँ दलालहरूलाई चाहिँ विश्वासमा लिएर चाहिँ काम गर्यो र तिनको चाहिँ पूर्वपक्ष गर्यो, तिनको पक्षमा काम गर्यो। अब नेपालमा जो तपाईँले क्रान्तिकारी विचारधाराको कुरा गर्नुभयो, अब नेपालको चाहिँ माटोमा नेपालको भू राजनीतिमा त्यो क्रान्ति सम्भव छ? फेरि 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 तपाईँले उठाउने बन्दुकहरू फेरि उठ्न सक्छ? कसरी सम्भव छ त्यो? यहाँ मैले अब एउटा कुरा चाहिँ अलिकति सचेत गराउन के चाहन्छु भनेपछि बन्दुकको प्रश्न मुख्य होइन, मुख्य कुरा त हामी नेपालमा अथवा चाहिँ संसारैभरि चाहिँ समाजवादको चाहिँ नि स्थापना सम्भव छ कि छैन भन्ने प्रश्न पहिला त्यहाँ जानु पऱ्यो। बन्दुक भन्ने कुरा त त्यो तपाईँहरूले समाजवाद नै के हो भनेर बुझाउन नसक्ने, अनि कसरी क्रान्ति हुन्छ समाजवादी क्रान्ति? अहिले हामीले खोजेको चाहिँ जनवादी क्रान्तिको कुरा हो, जनवादी क्रान्ति हुँदै समाजवाद, तपाईँले खोजेको जनवादी क्रान्ति कि समाजवादी क्रान्ति? हामीले जनवादी क्रान्ति हुँदै समाजवादतिर जान खोजेको, किनभने नेपालको चाहिँ औद्योगिकरणको प्रक्रिया नै अगाडि बढेको छैन, यहाँ दलालतन्त्र चाहिँ हाबी छ, यसलाई दलाल पुँजीवाद भनेर कतिपयले व्याख्या गरेका छन्, म चाहिँ त्यो पक्षमा पनि छैन, त्यो पदावलीसँग पनि म सहमत छैन, यो एक किसिमको दलालतन्त्र छ होइन, जसले नेपालको चाहिँ यो औद्योगिकरणको प्रक्रिया छ त्यसलाई अवरोध गर्यो। भन्नुको मतलब के हो भने यसले विदेशबाट सामान ल्याएर नेपालमा बेच्दाखेरि चाहिँ जुन मुनाफा चाहिँ पुँजीपति वर्गलाई हुन्छ नि, यहीँ उत्पादन गरेर यहीँ उद्योग धन्दा खोलेर चाहिँ हुने नाफा चाहिँ एकदमै कम हुन्छ, त्यसको निम्ति मेहनत पनि गर्नुपर्छ, धेरै कुराको सामना पनि गर्नुपर्छ, यहाँका चाहिँ दलाल पुँजीपति वर्गलाई चाहिँ सजिलो तरिकाबाट इधरका माल उधर भने मतलब उताको माल यता ल्याएर बिक्री गरेर जुन कमिसन तरिकाबाट चाहिँ जुन नाफा हुन्छ नि हो त्यो नाफा चाहिँ कयौँ गुणा बढी चाहिँ उद्योग गर्नुभन्दा चाहिँ अनुकूल हुन्छ, सजिलो हुन्छ होइन, सहज हुन्छ, उनीहरू त्यो बाटोमा लाए, त्यस कारण नेपालमा चाहिँ दलाल पुँजीपति वर्गको नोकरसाहहरू जसले त्यसलाई चाहिँ संरक्षण अनि तपाईँ त क्रान्तिकारी विचारधारा बोक्ने नेतृत्व तपाईँको सङ्गठन अनि यी दलालहरू विरुद्ध जसले चाहिँ भ्रष्टाचार निम्त्याए जसले भ्रष्टाचार गर्दैछन् कालो बजारी गर्दैछन् देशको अर्थतन्त्रलाई बर्बाद बनाउँदैछन् भन्ने कुरा राख्नुभयो, उहाँहरू विरुद्ध किन तपाईँहरू बोल्नु हुँदैन? सम्भवतः सुनिन्नकै बोलेको तपाईँहरूको सबभन्दा यही हो प्रश्न, यही छ यहाँ होइन, बुझ्नुपर्ने कुरै यही छ कि सबभन्दा बढी बोलेको हामी हो, कहाँ बोल्नु भयो त खै, हामीले सबभन्दा बढी चाहिँ बोल्न कोसिस गरिरहेको छ, तर हाम्रो मात्रै गर्नु यति सानो भयो कि अहिलेको चाहिँ पुँजीवाद कर्पोरेट पुँजीवाद कर्पोरेट हाउसहरू होइन जसले सूचनामाथि नियन्त्रण कायम गरेका छन्, हाम्रो आवाजहरूलाई चाहिँ उनीहरूको आवाज ठुला आवाजले चाहिँ हाम्रो आवाजलाई चाहिँ बाहिर चाहिँ आउन दिएर समस्या यहाँ मात्रै हो, हामीले बोलेका छैनौँ भन्ने होइन, तर तपाईँहरू जस्ता चाहिँ मिडिया कर्मी साथीहरूले मजदुर वर्गको पक्षमा क्रान्तिकारी मजदुरहरूले अथवा चाहिँ परिवर्तनकारी चाहिँ मजदुर शक्तिहरूले मजदुर पक्षीय शक्तिहरूले गरिरहेका कामहरूको बारेमा चाहिँ सार्वजनिक गर्ने बहस गर्ने विमर्श गर्ने कामतिर चाहिँ मद्दत गर्नु पऱ्यो, यहाँ हाम्रो चाहिँ अभाव भइरहेको छ। हामीले त तपाईँहरूलाई हार्दिक स्वागत गरिराखेका छौँ, हामीले तपाईँहरूले पनि त हामीलाई जानकारी गराउनु पऱ्यो कि तपाईँको क्रान्ति कहाँ हुँदैछ, तपाईँको कार्यक्रम कहाँ हुँदैछ भन्ने कुरा त मिडिया हाउसहरूलाई पनि थाहा हुनु पऱ्यो, मिडिया कर्मीहरूलाई पनि थाहा हुनु पऱ्यो, त्यो त तपाईँहरूले जानकारी नै दिनुहुन्न, गोप्य कोठामा तपाईँहरूले चाहिँ आन्दोलनको संरचना बनाउनुहुन्छ, तपाईँहरूमा पनि त सङ्कीर्णता छैन र केही सीमा कमजोरी हाम्रो अवश्य छन्, मिडियामा जानै नहुने मिडियातिर बोल्नै नहुने त्यो किसिमको समस्या त तपाईँहरूमा पनि छ नि, केही सीमा कमजोरीहरू हाम्रा छन् त्यो कुरामा मौकाको खोजी पनि हुनसक्छ, त्यो होइन होइन, हाम्रा यी सीमा कमजोरीहरू पनि छन्, यो कमजोरीका बावजुद पनि हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालमा चाहिँ जुन सूचनामाथि चाहिँ यहाँ धनीहरूको चाहिँ पकड छ पुँजीपतिहरूको पकड छ उनीहरूको नियन्त्रण छ त्यो पक्षलाई तपाईँले हेर्नुपर्छ, सम्पादकीय नीति कसरी बनाएका छन् पुँजीपतिहरूले, कर्पोरेट हाउसहरूले कसरी मिडिया चलाउँछन्, कसरी आफ्नो सन्देशहरू चाहिँ देशव्यापी बनाउँछन् होइन, कसरी मजदुरहरूको आवाजलाई दमन गर्छन् दबाउँछन् र उनको आवाजहरू चाहिँ बाहिर प्रकट हुन दिँदैनन् भन्ने कुरा त हामी सारा सूचनाहरूको चाहिँ केलाएर हेरौँ न, सूचनामा आएका कुराहरूलाई हामीले केलाएर हेरौँ त, यत्रा मजदुरहरूको चाहिँ समस्या छन् कहीँ सुन्नु भएको छ तपाईँले, त्यस कारण हामीले त्यहाँ ध्यान दिन नखोजेको होइन, हाम्रो चाहिँ जोड बलले पुगेर हामीलाई अझै तागत चाहियो, त्यस कारण हामी तागत निर्माण गर्दै चाहिँ हामी त्यो दिशातिर हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ हजुर, हाम्रो कार्यक्रमको अन्तिम चरणमा हामी प्रवेश गऱ्यौँ, अनि तपाईँ अन्तिममा नेपालका आम मजदुर श्रमजीवीहरूलाई के भन्न चाहनुहुन्छ? म नेपालमा झन्डै अब औपचारिक क्षेत्रमा 35 लाख भन्दा धेरै मजदुरहरू छन्, अनौपचारिक क्षेत्रमा पनि त्यति नै मजदुर छन्, विदेशमा पनि हामी 50 लाख भन्दा माथि चाहिँ सङ्ख्यामा मजदुरहरू छन् जो वैदेशिक रोजगार भनेर हामी भन्छौँ, यसरी समग्रमा हेर्दा चाहिँ झन्डै 125 करोड जति चाहिँ श्रमिक वर्ग
नेपालमा छ, श्रम शक्ति छ त्यति संख्यामा छ. त्यो संख्या भनेको नेपालको एउटा चाहिँ सबभन्दा ठुलो ताकत हो. त्यो त्यो ताकत जसले सही ज्ञान, सही कुरा अथवा मजदुर वर्गको चाहिँ जुन मुक्तिका चाहिँ आकाङ्क्षाहरू हुन् त्यसलाई चाहिँ कसरी पुरा गर्ने भन्ने बारेमा चाहिँ हामी विमर्श गर्नुपर्छ, बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ र एउटा बाटो पहिलाउनुपर्छ हामीले. यदि हामीले त्यो बाटो पहिलाउन सक्यौँ भने नेपालमा चाहिँ मजदुर वर्गमाथि चाहिँ जुन सामाजिक विभेद छ, आर्थिक रूपमा चाहिँ जुन शोषण छ, राजनीतिक रूपमा जसरी सीमान्तकृत बनाइएको छ अथवा अपमानित गरिएको छ, यो यसबाट चाहिँ मुक्ति प्राप्त हुन सम्भव छ. त्यस कारण म आम मजदुर साथीहरूलाई चाहिँ यो मुक्तिको अभियानमा लामबद्ध हुन, विचार विमर्शमा आउन, सहभागी हुन र चाहिँ हामी चाहिँ बहसमा चाहिँ उत्रिनको निम्ति र कयौँ अवस्थामा आफ्नो वर्गमाथि भएका चाहिँ उत्पीडनका विरुद्धमा चाहिँ सङ्घर्षको मोर्चामा उत्रिनको निम्ति पनि म अपिल गर्न चाहन्छु. धन्यवाद. आज हाम्रा अतिथि हुनुहुन्थ्यो अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासङ्घका केन्द्रीय अध्यक्ष र आज यो टेलिभिजन युनिभर्सल टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु.